नमस्ते दर्शक बिन, पवित्र गार्डनमा फेरि स्वागत छ हजुरलाई। मैले रेनन्कुलसको बारेमा टेक केयर भन्ने छु है त, हजुरसित पक्कै पनि छ होला। कसरी राख्नु हुँदैछ हजुरले त्यही जानकारी दिने छु। मैले बजारबाट किनेर ल्याउँदाखेरि त यत्रो यत्रो पोलिब्यागमा आउँछ, तर त्यसमा पोलिब्यागमा राख्नु भन्छु कि नराख्नुहोस् भन्छु, कस्तो पोर्ट दिने अरू कस्तो लोकेसन दिने पानीको विषयमा हो त सबै भन्ने छु, स्किप नगरिकन हेरिदिनुहोस्। अनि त्यसैको साथमा रेनन्कुलस फ्लावरको साथैमा म केल्सेरिया लेडी पर्सको बारेमा पनि अलिकति टिप्स दिनेछु है त साथीहरू। ल हेर्नुहोस् साथीहरू, यो रेनन्कुलसको बारेमा म भन्न चाहन्छु। यो रेनन्कुलसलाई हजुरले कस्तो गमला दिनुहुँदैछ? यो गमला चाहिँ भन्नुपर्दाखेरि चाहिँ गमला चाहिँ अलिक ठुलो चाहिन्छ, अलिक गहिरो खालको चाहिन्छ, किनभने यो रेनन्कुलसको जरा धेर लाग्छ। त्यस कारणले हजुरले पोलिब्यागमा किनेर ल्याउनु भएको छ भने तुरन्तै रिपोर्ट गरिहाल्नुहोस्। हेर्नुहोस् न, अब रेनन्कुलसको कलर भन्नुपर्दाखेरि कलर धेरै किसिमको हुन्छ, अरू गुलाबभन्दा पनि दामी भएर यसरी डबल सेडिङमा। यो थाइल्यान्ड भेराइटीको हो है त, मसित यो अब लोकल रेनन्कुलस पनि हुन्छ, दुई पत्रे तिन पत्रे हुन्छ, तर यो चाहिँ धेरै पत्रेमा हुन्छ, अरू धेरै कलरमा हुन्छ। तर के गर्ने, हामी व्यापारीसित त धेरै कलर त नहुँदो रहेछ। अब सबै अरू साथीहरूसित गएकोमा सबै डिफ्रेन्ट डिफ्रेन्ट कलर गयो भनेर भन्नुहुँदै थियो। अब मेरो त फर्स्ट टाइम हो नि त, यो मैले लिएको रेनन्कुलसको चाहिँ मैले फर्स्ट टाइम हो। अनि कतिजना साथीहरूले भन्नुहुँदो रहेछ कि यो तराईमा घाम भएको गर्मी ठाउँमा हुँदैन भनेर भन्नुहुँदो रहेछ। यो अब हाम्रो यो कहिलेसम्म हुन्छ भने हाम्रो वैशाखसम्म हाम्रो यो फ्लावर चाहिँ रहनेछ है त साथीहरू। अनि वैशाखसम्म मैले अस्ति नै सानो सानो मैले यत्रो साइजमा लिएको थिएँ, अनि लिएर चाहिँ मैले यो कोपिला पनि लागेको थिएन हेर्नुहोस्। अनि वैशाखसम्म हामीलाई यो साथ दियो भने चाहिँ अनि के चाहिँ चाहियो त्यो भन्दा होइन नि साथीहरू। अनि किनभने यो चाहिँ यसको चाहिँ बल्ब हुन्छ तल, अनि हामीले यो बल्ब हुनेको कारणले हाम्रो यो तराई क्षेत्र पनि हुन्छ, हर कसैले रोप्नुहोस् भन्न चाहन्छु है त। अब अलिक पछि त ढिलो हुन्छ, तर हजुरले चाहिँ अब कोपिला लागेको महँगो त महँगै पर्छ, कोपिला लागेको जस्तो छ भने ल्याएर रोप्न सक्नुहुन्छ। अरू यो कहिले फुलेको भन्दाखेरि यो एक हप्ताभन्दा पनि धेर भइसक्यो हेर्नुहोस्। यो फर्स्टमा फुलेको यही हो। अनि मैले माटो यो गमलाको कुरा गरिसकेँ, गमला चाहिँ अलिक ठुलो गमला दिनुहोस्, अलिक गहिरो भएको गमला दिनुहोस्, धेरै नै रुट एकदम जगडेर आउँछ क्या। अनि सानो गमला भयो भने चाहिँ सानो पोलिब्याग भयो भने चाहिँ जरा लाग तल फैलिनु सक्दैन, अनि हामीलाई यो मजाले भारी मात्रामा हामीलाई फुल पाइँदैन। अरू लोकेसन भन्नुपर्दाखेरि कस्तो ठाउँमा राख्ने, अब यसरी चाहिँ अब फुल्दै यसरी कोपिला लाग्दै यस्तो फुल्दैछ भनेपछि हजुरले बिहानदेखि बेलुकासम्म टङटङ्गी घाममा नराख्नुहोस्, किनभने मेरो चाहिँ यहाँनिर बिहान पनि घाम लाग्दैन, अहिले बेलुकाखेरि 4:30 बजीतिर चाहिँ हल्का हल्का मात्रामा यसरी घाम आउँछ, अनि यति घाम पाउनु ठिक हुन्छ। अनि बिहानदेखि बेलुकासम्म जस्तो कि इम्पेसन फुललाई हामीले के तुलसी फुल पनि भनेर भन्दोरहेछ नि कसैले, इम्पेसनलाई पनि हामीले घाम इम्पेसनलाई झन् एकछिन पनि घाम लाग्नु हुँदैन, यस्तो छरी यस्तो पर्दा भन्छौँ नि हामी तराईमा त, यो घरको पर्दा यो छरीको मुनि राख्नुपर्छ इम्पेसनलाई, त त्योभन्दा त कयौँ गुणा गुणकारी छ यो हाम्रो रेनन्कुलस है त साथीहरू। अनि यो मेरो बल्बले भएपछि चाहिँ अब यो अर्को सालमा पनि यसको डिभाइड भएर बल्ब निस्किन्छ। अनि पानीको कुरा गर्दाखेरि पानी चाहिँ यसलाई गिलो पनि नराख्नुहोस्, सुक्खा पनि नराख्नुहोस्, किनभने यसको बल्ब हुन्छ तल, अनि टङटङ पनि नराख्नुहोस्, अनि एकदम हेल्दी हुन्छ। अनि बेला बेला यो पातहरू यस्तो छिप्पिएको छ भने यसरी निकालिदिनुहोस्। अनि यो चाहिँ अब मैले ल्याउँदाखेरि चाहिँ यो सबै पत्कर मलमा रोपेको हो है त साथीहरू। अनि मैले यसलाई मल माटोहरू दिएर रिपोर्टिङ गरेर मैले यसमा सारेको, मैले एक महिनाभन्दा पनि धेर भयो यो सारेको। अनि धेरै जसो यो फुलले चाहिँ रेनन्कुलसले चाहिँ एकदम पिनाको पानी चाहिँ एकदम मन पराउँछ है त। अनि मैले चाहिँ चाहेँ कि मसित पिनाको पानी त माथि टप रुफ टपमा छ, मैले पिनाको पानी लिइनँ। मैले हिजोको भिडियो हजुरले हेर्नुभयो होला, हेर्नुहोस् यो डिकम्पोजर मैले लिक्विड यो कसरी बनाएको भनेर हिजोको भिडियो पनि हेर्नुभएको छैन अवश्य हेरिदिनुहोस् है हजुरले। अनि मैले चाहिँ यो किन लाउनु चाहेँ भने डिकम्पोजर यो लिक्विड यो चाहिँ किन लाउनु चाहेँ भन्दा यो यसमा सबै पत्कर र माटोमा मोलेर रोपेर आएको छ के, त्यही भएर भित्र त पुरा यो कुहिसकेको छैन पत्करहरू त, त्यस कारणले झन् कुहोस् झन् राम्रो होस् भनेर चाहिँ मैले यसरी नै यही पानी यो अर्ग्यानिक वेस्ट कम्पोस्ट लिक्विड मैले हाल्नु चाहेँ है त, मैले यो यसरी नै हालिदिनुहोस्। ए मैले हजुरलाई भनिसकेँ कि गमलाको साइज पनि भनिसकेँ रेनन्कुलसको, अरू
location पनि भनिसके पानीको बारेमा पनि भनिसके मल कस्तो चाहिन्छ भनेर भनिसके मल पत्करको मल एकदम दामी मन पराउँछ अनि गोबर यो केरे गडेउलाको मल मन पराउँछ साथीहरू अनि त्यही माथि गडेउलाको मल अनि नीम खल्ली अनि बोन मिल चाहिन्छ किन बोन मिल त एकदम अवश्य जरुरी छ यो रेनुकुलसलाई किनभने क्याल्सियम भारी मात्रामा पाउनु पर्छ एकदम जरा लाग्छ के त्यसकारणले चाहिँ अब रेनुनकुलसको बारेमा भनिसके साथीहरू यो लेडी पर्स पनि भनेर भनिन्छ अरू क्याल्सेरिया पनि भनेर भनिन्छ मेरो चाहिँ यो पहेँलो र यो यस्तो टिकटिक भएको थियो मेरो भदैनीले माथिबाट पानी हालिदिएर चाहिँ यो कुयो के त्यस कारणले हजुरले रेनुनकुलसमा पनि माथिबाट पानी स्प्रे नगर्नुहोस् यो लेडी पर्स यो क्याल्सेरियामा पनि नगर्नुहोस् झन् साह्रो यो त लेडी पर्स चाहिँ थैलो भएर बसेको हुन्छ यसमा पानी गएर चाहिँ प्लात्तै भएर बस्छ के अनि यसमा चाहिँ बल्ब हुँदैन है साथीहरू बल्ब हुँदैन अनि हेर्नुहोस् यो सबै यो बिउ बनाउनु लागेको छ यसले चाहिँ यो चाहिँ हामीले मैले चाहिँ किन यो यस्तो यस्तो गरेर जराइबाट पेन्चिङ नगरेको भने अब यो जस्तो कि म मेरो लागि चाहिँ मलाई चाहिँ बिउ चाहिएको छ त्यस कारणले यो अब वेस्ट भएको छ नि यो सुकेको यसलाई मात्रै निकाल्नेछु अनि यो चाहिँ बिउ भएबाट चाहिँ हामीले निकाल्नुपर्छ है त अनि यसलाई पनि पिनाको पानी एकदम मन पराउँछ यो रेनुनकुलसलाई पनि यसरी नै यो रेनुनकुलस जस्तै गरेर क्याल्सेरियालाई पनि यस्तै सेमी सेडमा राख्नुपर्छ है त साथीहरू फेरि सेमी सेड भन्दैमा भित्र बरन्डाभित्र चाहिँ लगेर नराख्नुहोस् यसरी छरीभित्र अनि मेरोमा हेर्नुहोस् न यो सादा कलरको नि पहेँलो खालको पनि यसरी आएको छ अनि यसरी टिकटिकमा यो रातो धब्बा भएको छ अनि रातो विभिन्न कलरको हुन्छ है त साथीहरू यो सालमा अब लाउनु अब यो साल त यो अब समय जो साथीहरूले ल्याउनु भएको छ त्यो त ठिकै छ अब फेरि अब यस्तै गरेर जस्तो कि यस्तै गरेर चाहिँ हजुरले नर्सरीबाट पाउनुहुन्छ भने चाहिँ अब ल्याउँदा हुन्छ नै त भने त्यो सानो लिएर चाहिँ अब नल्याउनुहोस् भन्छु म अब त्यसैको साथमा हेर्नुहोस् मेरो यो सबै मेरो सर्कुलेन्ट प्लान्ट मात्रै छ हेर्नुहोस् न यो कस्तो राम्रो भएको छ यो हवर्थिया जेब्रा प्लान्ट भनेर भनिन्छ नि यो अनि म देखाउने छु हेर्नुहोस् यो सबै मेरो सर्कुलेन्ट मात्रै छ अरू यो पनि हेर्नुहोस् यो स्ट्रबेरी क्या यसको पनि म फुलेपछि भिडियो देखाउने छु है त साथीहरू यो पनि एकदम बल्बबाट हुन्छ यसको बल्ब भन्दाखेरि पनि लामो त्यो सुटुनी जस्तै चाहिँ तरुल हुन्छ कि यसको चाहिँ यो पनि हाम्रो पर्मानेन्ट फ्लावर हो अब दाम महँगो छ त्यही भएर मैले मार्केटमा पनि बेच्नु लान्न त मैले साथीहरू हेर्नुहोस् यो हेर्नुहोस् त यो साथीहरूले यो सर्छ र यो के भएको भनेर भन्नुहुन्छ सर्दैन पनि भन्नुहुन्छ यो मैले कटिङबाट सारेको हेर्नुहोस् त साथीहरू कस्तो दामी भएको छ यो कटिङबाट मजाले सर्छ अब यो महिनाभरि चाहिँ यो सर्कुलेन्ट सार्नुहोस् अर्को महिना गर्मी छिपेपछि त सार्नु सकिँदैन है त अहिले यो महिना फेब्रुअरी महिना चाहिँ हजुरले सर्कुलेन्टको कटिङ सार्नु सक्छ अरू टेक केयर गऱ्यो भने हाम्रो बाह्रै मासे हुन्छ तराईमा पनि हेर्नुहोस् यो पनि कस्तो दामी भएको छ यसरी नै सर्कुलेन्ट छ अरू हेर्नुहोस् त यो इचोबेरिया कस्तो दामी सानो थियो यत्रो भएको छ भुसी भएर यसरी राम्रो देख्छ क्या यसरी सानो पोटमा हालेर राख्यो भने यसै गरेर यो वान ड्रिङ जिउ हेर्नुहोस् त कति दामी छ हेर्नुहोस् त यो बाह्रै मासे हुन्छ हाम्रोमा जो तराईमा होस् चाहे जाडो ठाउँमा होस् बाह्रै मासे हुन्छ है त साथीहरू अनि पक्कै पनि मेरो साथीहरू नयाँ त अवश्य जुड्नु भएको छ है त अब इन्डियामा त के भन्नुहुन्छ नि मेरो साथीहरूले हाम्रो त टिकटक चल्दैन भनेर भन्नुहुन्छ अनि अब यहाँ जहाँ जहाँ टिकटक चल्ने ठाउँ छ त्यहाँनिर चाहिँ मेरो पवित्रा गार्डन भनेर टिकटक छ है त मलाई फलो गर्नुहोस् त्यसमा सानो टिप्सहरू मैले जानकारी दिएको छु मसित के प्लान्टहरू ब्लुमिङ हुँदैछ त्यो सबै मैले जानकारी दिएको छु अब युट्युबमा पनि मैले नदेखाएको प्लान्टहरू चाहिँ मैले त्यो सानो उयो भएर होइन भिडियो भएर चाहिँ मैले देखाउनु कामयाब हुन्छु कि साथीहरू अनि त्यसमा गएर पनि हेर्नु सक्नुहुन्छ मलाई फलो गर्नुहोस् त्यो पवित्र गार्डन छ अगाडि पछाडि केही पनि छैन अनि साथैमा यो युट्युब च्यानल भयो दुईवटा छ अनि नयाँ साथीहरू जुडिओरी मेरो भिडियो हेरेर अमूल्य समय पक्कै निकालेर हेरिदिनु भएको छ होला एकदम थ्याङ्क यू भेरी मच भन्नु चाहन्छु है साथीहरू ल नयाँ साथी जुडिओरी पक्कै जुड्नु भएको छ जुडिओरी मेरो भिडियोलाई सब्सक्राइब गरिवरि बेल बटनलाई प्रेस गरिदिनुहोस् मन पऱ्यो भने मेरो भिडियोमा आएर लाइक गरिदिनुहोस् ए यो फ्लावरको त टेक केयर त यस्तो पो रहेछ भनेर सबैजना सबै साथीहरूलाई थाहा होस् न त्यस कारणले सेयर गरिदिनुहोस् न ल अनि मनमा के खुल्दिला आउँछ के चासो लाग्छ सोध्नुको लागि त्यही अनुसार मलाई सोध्नुहोस् कमेन्ट लेखी पठाउनुहोस् अनि म त्यसको रिप्लाई दिनेछु अहिलेको लागि तपाईँको दिदी यही बिदा चाहन्छु अर्को नेक्स्ट भिडियोमा फेरि तु भेट्नेछु हस् त नमस्कार बाई बाई